सबैजनालाई नमस्ते। स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलको अर्को एउटा भिडियोमा। यसपालि तयार गर्नेछौँ खसीको पक्कुलाई। बनाउनुको लागि निकै नै सहज रहनेछ, खाँदाखेरिमा मिठो पक्कै बन्नेछ। आज यही रेसिपी तपाईहरुको बीचमा शेयर गर्दैछु। यसको लागि त खसीको बोसो भएको केही भाग सहितको राम्रो सफा मासु लिएको छु। म्यारिनेसनको लागि नुन, बेसार, धुलो खुर्सानी, जिरा र धनियाको धुलो मसला अनि थोरै मिट मसला राखेर मोलिदिने। म्यारिनेसन पहिले नै गरेर तयार गरेको पक्कु एकदमै स्वादिलो पनि रहने गर्दछ। अदुवा र लसुनको पेस्टलाई अब राखिदिने अनि यसलाई पनि राम्रोसँग मोल्दै तयार गर्दै रहने। यतिको भएपछि अब तोरीको तेललाई राखिदिने। तेल राखिसकेपछि यसलाई पनि राम्रोसँग मिलाएर मोलिदिनुपर्छ। अब यसलाई 1 घण्टाको लागि यसरी छोपेर राखिदिउँ अनि एउटा भाँडामा तोरीको तेललाई राखिदिने। तेल तातिएपछि यसलाई हल्का फिजाइदिने। अब मासुलाई राखिदिने। अब यसलाई चलाइदिने। ग्यासको फ्लेम सानो गरेर पक्कुलाई तयार गर्नुपर्दछ। अब छोपेर पकाउँ। निकालेर अब यसलाई पनि मिलाएर चलाइदिने। छोप्दै यसलाई पकाएर तयार गर्दै पनि रहनुपर्दछ। सानो आगोमा पकाउने हुनाले खसीको पक्कु एकदमै स्वादिलो पनि रहने गर्दछ। यतिको भएपछि यसलाई अब फेरि पनि छोपेर पकाइदिउँ अनि निकालेर यसलाई चलाइदिनुपर्छ। मसला मासु राम्रोसँग यसरी फ्राई पनि भइरहेको छ। यसरी बीचबीचमा चलाइ पनि रहने। यसरी हाम्रो खसीको पक्कु बनेर तयार पनि भएको छ। मैले चाहिँ यसलाई फुरनदाना, खल्पीको अचार अनि केही सलादसँग सर्भ गरिदिएको छु। एकदमै स्वादिलो हुन्छ। बनाएर खानलाई पक्कै नभुल्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मलाई नमस्ते।